Where is Sandeep? Sandeep. Today is hearing. In court. काठमाडौँमा जारी टी ट्वेन्टी सिरिजको आफ्नो दोस्रो खेलमा नेपाली सिनियर पुरुष क्रिकेट टोली वेस्ट इन्डिज ए विरुद्ध आइतबार 10 रनले पराजित भयो। शनिबार मात्रै आफ्नो पहिलो खेलमा रोमाञ्चक जित हात पार्दै सिरिजलाई 1-0 लिड गरेको नेपालसँग पाहुना टोलीले 1-1 बराबरी गरेको छ। आइतबार सामाजिक सञ्जालमा नेपालको हारको जति चर्चा छ त्योभन्दा व्यापक एउटा घटनाले यति बेला ठाउँ पाएको छ। त्यो हो सन्दीप लामिछाने बारे वेस्ट इन्डिजका क्रिकेटर केमो पॉलले सोधेको प्रश्न, सन्दीप कहाँ छन्। आइतबार त्रिवी क्रिकेट मैदानमा 16 ओभरको खेल चल्दै गर्दा ब्याटिङमा रहेका केमो पॉलले उनी पछाडि विकेट किपिङ गरिरहेका अनिल शाहलाई सोध्न भ्याए होरी सन्दीप। जवाफमा अनिलले सोधे, सन्दीप। केमोले भने, यस सन्दीप। अनिलले जवाफ दिए, टुडे ही ह्याज हिज हियरिङ। जारी सिरिजमा नेपालका लागि बलिङ गरिरहेका हुनुपर्ने सन्दीपलाई मैदानमा नदेख्दा किमोले प्रश्न गर्नु जायज हो, नसोधुन् पनि किन। सन्दीपसँग किमोले धेरै फ्रेन्चाइज लिगहरूमा एउटै रूम समेत सेयर गरेका छन्। सन् 2018-19 को आइपीएल सिजन दिल्लीसँग अनुबन्ध रहँदा सन्दीप र केमो पहिलो पटक एक अर्का बीच नजिकिएका थिए। दिल्लीले आयोजना गर्ने हरेक जसो कार्यक्रममा सन्दीप र केमो सँगै देखिने गरेका थिए। यही निकटताले केमो र सन्दीप वेस्ट इन्डिजमा आयोजना हुने क्यारेबियन प्रिमियर लिगमा समेत यी दुईलाई बेला मौका भेट जुराइदिने गरेको थियो। तर पछिल्लो समय आफ्नो तिनै निकटका मित्र सन्दीपको देशमा खेल्न आउँदै गर्दा उनलाई मैदानमा नपाउँदा आइतबार सन्दीपका टिममेटसँग उनको खबर बुझेका थिए। जवाफमा सन्दीपले बलात्कार मुद्दाको आफ्नो सुनवाई कुरिरहेको खबर पाएको किमो र सन्दीपका समर्थकहरूका लागि आइतबार निकै नराम्रो खबर बाहिर आएको छ। नेपाली क्रिकेट सन्दीप लामिछानेले वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने सन् 2024 को टी ट्वेन्टी विश्वकप गुमाउने भएका छन्। उच्च अदालत पाटनले आइतबार समय अभावको कारण देखाउँदै सन्दीपको मुद्दालाई हेर्न नभ्याइने भन्दै अर्को हप्ता प्राथमिकताका साथ पेशीमा राखिने भएको छ। तर आइसिसीले विश्वकपमा सहभागी राष्ट्रलाई मे 1 अन्तिम 15 सदस्यीय नामावली पठाउन ताकेता उक्त मिति अघि लामिछानेको मुद्दाले किनारा नपाउने भएपछि सन्दीपले टी ट्वेन्टी विश्वकप लगभग गुमाउने लगभग पक्का पक्की भएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय धीर बहादुर चन्द्र र चन्द्रमणि गेवालीका संयुक्त इजलासले भनेको छ, यसमा पक्षहरूको तर्फबाट रहनुभएका कानून व्यवसायहरूको संख्या र निजहरूको बहस गर्न लाग्ने समय समेतलाई नजर गर्दा प्रस्तुत मुद्दा आज 6 नम्बरमा पेशीमा चढेको कारण समय अभावले हेर्न नभ्याइने हुँदा आगामी हप्ता प्राथमिकतामा पर्ने गरी पेशीमा चढाई नियमानुसार पेश गर्नु। लामिछानेको अर्को पेशी अब वैशाख 23 गतेका लागि तोकिएको छ। काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर गरेपछि सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। विश्वकप अघि आफू टोलीमा फर्कने सक्दो प्रयास गरे तापनि नेपाललाई एक दशक पछि विश्वकपमा छनौट गराउन निकै नै महत्वपूर्ण भूमिका खेलेका लामिछानेको टी ट्वेन्टी वर्ल्ड कप खेले सपनामा ठूलै धक्का लागेको छ। विश्वका धुरन्धर प्रतिभाहरूको वर्चस्व रहने टी ट्वेन्टी विश्वकपमा नेपाली क्रिकेट टिमले पक्कै पनि विश्वभरका सबै ठूला फ्रान्चाइज लिगमा दबदबा बनाउन सफल एक अनुभवी युवा स्टारलाई ऐतिहासिक घडीमा अवश्य मिस गर्नेछ।